जय मसीह सबैजनालाई आजको दिन परमेश्वरले प्रशस्तै आशिष गर्नुभएको होस्। प्रिय मित्रहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, तपाईहरु सबैजना असल हुनुहुन्छ होला भन्ने परमप्रभु परमेश्वरसँग हामी सधैँ प्रार्थना गरि नै राखेका छौं। परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस् र परमेश्वरले तपाईलाई उन्नतिमा लानु भएको होस्। उहाँ जिउँदो हुनुहुन्छ र हामी जिउँदो परमेश्वरको सेवाकाई गर्छौं। हामी मुर्दा परमेश्वरको सेवाकाई होइन। यदि परमेश्वर जीवित नहुनु भएको भए त हामी उहाँको सेवा कतै गर्थेनौं। कारण उहाँ जिउँदो र जीवित हुने परमेश्वरको आराधना हामी गर्छौं। हिजो हामीले सुन्दै थियौं येशू ख्रीष्टले सहनु भएको कष्ट हामी मानिसहरूको लागि। उहाँले हामी मानिसहरूको लागि आफैलाई यसरी अर्पण गर्नुभयो कि उहाँ मारिन लगेको थुमा जस्तै चुप लाग्नुभयो र उहाँले हामीलाई बचाउनु भएको छ। उहाँले हामीलाई आफ्नो रगतले किन्नु भएको छ। जब उहाँलाई क्रुसमा टाँगियो त्यति बेला सबैजना तितर बितर भएर गए। चेलाहरू तितर बितर भए। उहाँ सँगै जिउँछु भन्नेहरू अलग भए, कहाँ गए, कता कता सबैजना तितर बितर भएर आजको दिन येशू ख्रीष्टलाई चिहानमा लगियो अनि उहाँ चिहानमा हुनुहुन्थ्यो। बाइबलमा यसरी लेखिएको छ कि येशू ख्रीष्टले अधोलोकमा पनि गएर प्रचार गर्नुभयो। येशू ख्रीष्टले अधोलोकमा पनि गएर त्यहाँका व्यक्तिहरूलाई स्वर्गको राज्यको विषयमा प्रचार गर्नुभयो भनेर बाइबलले भन्छ। उहाँ त स्वर्गीय योजना अनुसार हाम्रो बीचमा आउनु भएको थियो। उहाँले आफ्नो योजना हाम्रो जीवनमा फुलफिल गर्नुभएको छ। प्रिय मित्रहरू, तपाई आज कहाँ हुनुहुन्छ? के ख्रीष्टको दुःख र कष्टसँग तपाई भाग्नु भएको छ या ख्रीष्टसँगै नजिकै हुनुहुन्छ? जब अन्तिम रात बिहिबार र बेलुका उहाँ साथमा बसेर भोजन गर्दै हुनुहुन्थ्यो अनि भोजन गर्दै गर्दा उहाँले अन्तिम भोजको दिन रोटी भाँचेर दिनुहुँदै थियो र भन्नुहुँदै थियो कि आज राति मलाई तिमीहरूले त्याग्नेछौ, मलाई तिमीहरू मध्ये एकजनाले पक्राइदिनेछ, मलाई दुष्टहरूको हातमा दिइनेछ, मलाई चाहिँ मानिसहरूको हातमा सुम्पिदिनेछ। त्यो व्यक्ति त नजन्मिएको भए हुन्थ्यो, मानिसको पुत्र त उहाँको योजना अनुसार जानेछ, तर त्यो व्यक्ति नजन्मिएकै भए हुन्थ्यो। येशू ख्रीष्टलाई त्यो व्यक्तिको बारेमा फिक्री थियो। मैले यसरी यो घटनालाई यसरी बुझेको छु, तपाईले कसरी बुझ्नुहुन्छ? नरक मानिसहरूका सन्तानको लागि बनाइएको कतै होइन। नरक स्वर्गीय विरोधी ती दूतहरूको लागि, शैतानका दूतहरूको लागि, लुसिफरका सन्तानको लागि बनाइएको ठाउँ हो। तर उसले यहुदा इस्करियोतले चाहिँ के गर्यो भन्दा येशू ख्रीष्टलाई धोका दिन थाल्यो। उसले 30 वटा चाँदीको सिक्कामा येशू ख्रीष्टलाई बेचिदियो र भन्यो, यदि मैले उहाँलाई तपाईहरूको हातमा सुम्पिदिए भने तपाईले मलाई के दिनुहुन्छ? उनीहरूले भने, हामी तिमीलाई 30 वटा चाँदीका सिक्का गनेर दिन्छौ भनेर दिए। अनि ऊ त्यो लगेर उहाँलाई पक्राइदिने महत्त्वमा
बस्न थाल्यो। अनि उले एक दिन जब समय आयो, येशू गेतसमनी भित्र प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि प्रार्थना गर्दै राति, बिहिबार राति प्रार्थना गर्दै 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 गर्दा उले यहुदीहरूको दललाई लिएर आएर येशू ख्रीष्टलाई चुम्बन गरेर धोका दियो। अनि ऊ अन्तमा गएर उले येशू ख्रीष्टलाई त पक्राइदियो, तर अन्तमा ऊ गएर लट्किएर मर्यो भनेर हामी थाहा पाउँछौँ। येशू ख्रीष्टलाई यो कुरा थाहा थियो कि उले क्षमा पनि माग्दैन, ऊ पश्चाताप गर्नेवाला छैन। त्यसै कारण उसको फिक्री गरेर भन्नुभएको थियो कि धिक्कार त्यस मानिसलाई, त्यो त नजन्मेकै भए पनि हुने थियो। त्यसले त मानिसको पुत्र त उहाँलाई लेखे बमोजिम आउँछ, उहाँ जानेछ, पक्राइनेछ, त्यसको निम्ति गरिनेछ, तर ऊ त नजन्मेकै भए हुन्थ्यो, ताकि अन्तको दिनमा त्यो सजायमा पर्ने थिएन, ताकि नरकमा त्यो जान पर्ने थिएन। प्रिय मित्रहरू, आज तपाईँ र मैले येशूलाई कसरी बेचेका छौं त याद गरौँ। कतै हाम्रो छाल छलनले, कतै हाम्रो बोलाइले, कतै हाम्रो सोचाइले, कतै हाम्रो तरिकाले येशूलाई बेची त राखेका छैनौं। धेरैपल्ट विश्वासीले येशू ख्रीष्टलाई बेचेका छन्। धेरैपल्ट विश्वासीले येशू ख्रीष्टलाई क्रुसमा टाँगेका छन्। येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति एकपल्ट क्रुसमा जानुभएको हो, तर हाम्रो बार बार उठाएर बसाइले हामीले येशू ख्रीष्टलाई बार बार क्रुसमा लैजान्छौँ। प्रियहरू, बिहानै येशूलाई क्रुसमा, बेलुकै येशूलाई क्रुसमा, दिउँसै येशूलाई क्रुसमा, उठ्दै येशूलाई क्रुसमा, सुत्दै येशूलाई क्रुसमा। हाम्रो छाल चलन, हाम्रो बोलाइ, हाम्रो सोचाइ, हामीले गर्ने कार्यहरू, सबै कुराबाट हामीले येशूलाई क्रुसमा त टाँगेका छैनौं। यो कुरा याद गरौँ मित्रहरू। जब उहाँ आजको दिन, जब शुक्रबारको दिन आयो, शुक्रबारको दिन उहाँलाई यहुदाले राति पक्राइसकेको थियो। जब उहाँ राति उनीहरूले लगेर गए, कुट्न थाले, थुक्न थाले, चोटै चोट दिन थाले, रगतै रगत कोर्राहरू लाउन थाले। त्यो 39 कोर्रा मैले रोमी क्रुसिफिक्सन हेर्दै थिएँ, अनि त्यहाँ मैले कोर्राको बारेमा पढ्दै थिएँ। उनीहरूकोमा यस्तो एउटा किल भएको एउटा चाबुक, एउटा कोर्रा हुन्थ्यो, जब त्यो शरीरमा लाग्थ्यो अनि शरीरबाट दोबारा तानेर निकाल्दाखेरि चोक्टै चोक्टाहरू बाहिर आउँथे। उहाँले त्यो सबै कुरा तपाईँ मेरो निम्ति सहनु भएको हो। तपाईँ र मैले गलत सोचेको कारणले गर्दा उहाँको टाउकोमा त्यो काँडाहरूको मुकुट लगाइयो, कारण त्यो 1.5 इन्चीको काँटी थियो, त्यो टाउको भित्र गिडीसम्मै पुगेको थियो भन्छ। तपाईँ र मेरो गलत हिँडाइले गर्दा येशूको खुट्टामा काँटी ठोकियो। गलत कार्य गर्नका लागि हामीले कदम उठाएको कारणले गर्दा हाम्रो हात जहिले पनि गलत कुरोतिर लागेको कारणले गर्दा हाम्रो हात उहाँको हातमा काँटी ठोकियो। हाम्रो जीवनमा गलत भएको कारणले गर्दा, हामीले गलत कुरा युज गरेको कारणले गर्दा, हामीले गलत कुरा खाएको या पिएको कारणले गर्दा उहाँको कोखामा भाला घोचियो। कारण उहाँको रगतले मानिसहरू शुद्ध हुन् भनेर जब भाला घोचियो, पानी मात्र उहाँको शरीरबाट निस्कियो भनेर बाइबलले भन्छ। के तपाईले यो कुरा याद गर्नुभएको छ? धेरैपल्ट
हामीले यस्ता कुराहरू याद गर्दैनौँ। धेरैपल्ट संसारतिर पनि हामी ठिकै छौँ, ख्रिस्टतिर पनि हामी ठिकै छौँ। हामीले गर्ने हरेक कार्यहरू कस्तो छ आज हामी याद गरौँ। आजको सेवकाई भनौँ या आजको जति पनि कुराहरू भइराखेको छ देखावटीतिर, चर्च झगडा गरेरै सिद्धिँदैछ, चर्च नाचेरै सिद्धिँदैछ, चर्चले पश्चाताप गरेको छैन। प्रभु तपाईले मेरो निम्ति बलि चढाउनु भयो, प्रभु मेरो निम्ति तपाईँ क्रुसमा जानुभयो भनेर चर्चले आफैलाई पश्चाताप गरेको छैन। चर्च त हिजोआज रीतिरिवाजतिर ढल्किँदै जाँदैछ। हामीले इस्टर मनाउनै पर्छ, हामीले गुड सन्डे इस्टर सन्डे मनाउनै पर्छ, हामीले पाम सन्डे मनाउनै पर्छ, हामीले क्रिसमस मनाउनै पर्छ। हामी रीतिरिवाजतिर मैले नमनाउनुस् भनेको होइन, तर हामी रीतिरिवाजको क्रिस्चियन हुँदैछौँ कि आज। धेरैपल्ट हामी रीतिरिवाजतिर ढल्किएको कारणले गर्दाखेरि हामीले सच्चाइलाई देख्नै सकेका छैन, कि यीशुले गर्नुभएको त्यो बलिदानलाई देख्नै सकेका छैन। यसै कारण समय आएको छ कि यीशुको क्रुसलाई याद गर्ने समय आएको छ, यीशु ख्रिस्टतिर फर्किने। जब उहाँलाई चोट पारियो, जब उहाँलाई क्रुसमा टाँगियो, जब उहाँले आफ्नो प्राण त्याग्नु भयो, त्यति बेला भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन्, क्षमा गर्नुहोस्। जब क्षमा गर्नुहोस् भन्नुभयो, उहाँले पानी प्यास लाग्यो, उनीहरूले उहाँलाई सिरका पिउन दिए, उहाँले त्यो उघेलिदिनु भयो। याद गर्नुहुँदैछ? हाम्रो जीवनमा भएका करवाहटहरू येशू ख्रिस्टले उघेलिदिनु भएको छ। हाम्रो जीवनमा भएका तीतोपनाहरूलाई येशू ख्रिस्टले उघेलिदिनु भएको छ। अनि उहाँले भन्नुभयो, अब सिद्धियो। कतै तपाईँ र म अझै पनि करवाहटमा जिएका त छैनौं? अब सिद्धियो। यीशु ख्रिस्टको प्रेम, आनन्द, शान्ति तपाईँ भित्र आउनु पर्ने थियो, अनि त्यो चाहिँ मानिसलाई उहाँले दिनुभएको हो। मत्तीको पुस्तक 27 अध्यायको 57बाट जब हामी हेर्छौं भने, जब उहाँ मृत्यु भइसकेपछि साँझ परेपछि अरमीमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस, तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागेर पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखेर चिहानको मुखमा एउटा ठूलो ढुङ्गा गुडाइदिए र तिनी गए। हालेलुया। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। हालेलुया। आज शनिबारको दिन चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि चिहानमा हुनुहुन्थ्यो। उहाँको शरीर चाहिँ चिहानमा थियो, तर उहाँ चाहिँ अधोलोकमा, उहाँको आत्मा चाहिँ अधोलोकमा, ती अधोलोकमा भएकाहरूलाई प्रसार गर्दै हुनुहुन्थ्यो। धरतीको गर्भमा उहाँले गएर धरतीभित्र भएका ती तमाम कुरोलाई उद्धार गर्नका लागि उहाँ त्यहाँ हुनुहुन्थ्यो। प्रिय मित्रहरू, मानिसको पुत्र 3 दिनसम्म पृथ्वीको गर्भमा रहनेछ भन्ने कुरा के तपाईले बिर्सनुभयो? उहाँ गर्भमा रहनुभयो धरतीको, अनि त्यसपछि फेरि नयाँ भएर भोलि
जीवित हुनुहुनेछ भन्ने कुरा उहाँले देखाउन लाग्नु भएको थियो। आज येशू ख्रीष्ट क्रुसमा हुनुहुन्न प्रियहरू। धेरैचोटि मानिसहरू वर्षभरि पाप गर्दै वर्षभरि गलती गर्दै अझ हामी साउथतिर हेर्छौं, घोडाले हिँड्ने गर्छन्, रुँदै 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 वर्षमा एकपल्ट धेरै आँसुको साथ पश्चाताप गर्छन्, फेरि फर्केर गएपछि त्यही पुरानो जिन्दगी जिउने गर्छन्। के गुड फ्राइडे या के येशूको पुनरुत्थान, के येशूले दिनुभएको बलिदान, के त्यो रीतिरिवाज थियो र? त्यो रीतिरिवाज कतै थिएन प्रियहरू। त्यो त अनन्त जीवन थियो जसले मानिसको पापबाट छुटकाराको लागि येशू ख्रीष्टले आफैलाई बलिदान दिनुभएको थियो। उहाँले संसारको सबै थोकलाई स्वतन्त्र पार्नु भएको छ। उहाँले सबै थोकलाई स्वतन्त्र पार्नु भएको छ। त्यो येशू ख्रीष्टले एक दिन संसारको सबै कुरालाई आफ्नो राज्यमा लानुहुनेछ। धेरै पल्ट प्रियहरू हाम्रो जीवनमा यस्ता कुराहरू छन् होला। म आज तपाईलाई के उत्साह गर्छु भन्दा पश्चाताप गर्नुहोस्। येशूले खानुभएको खुर्राको लागि धन्यवाद दिनुहोस्। येशूले गर्नुभएको तपाईको जीवनको लागि धन्यवाद दिनुहोस्। उहाँको उपकारहरू नबिर्सनुहोस्। भजन संग्रह 103 ले यसरी भन्छ, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, उहाँले गर्नुभएका सबै उपकारहरू नबिर्सी र उहाँका सबै कार्यहरूलाई नभुल। जसले तेरो पापहरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरूलाई निको पार्नुहुन्छ। म दोबारा पढ्न चाहन्छु। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोग निको पार्नुहुन्छ। जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हालेलुया। मजाको कुरा यहाँ लेखेको छ। यसै कारण आज हामीले यो याद गर्नुपर्ने भएको छ कि हामी आफूलाई क्षमा गरेर उहाँतिर फर्कनु पर्ने अवस्था छ। येशूको बलिदान तपाईको निम्ति उत्तम छ। व्यर्थ नगएको होस् तपाईको जीवनमा। धेरै पल्ट भड्केर मानिसहरूले उहाँलाई क्रुसमा टाँगेका छन्। धेरै पल्ट ख्रीष्टलाई इन्कार गरेर मानिसहरूले क्रुसमा टाँगेका छन्। म चाहिँ तपाईलाई के भन्छु भन्दा आज फर्कनुहोस् र भन्नुहोस्, प्रभु मेरो जीवन तपाईको अगाडि छ। प्रभु मेरो जीवन तपाईको नजिक छ। म तपाईतिर आउँदैछु, मलाई सहायता गर्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। परम प्रभु तपाईलाई धन्यवाद छ। आजको दिनको लागि धन्यवाद, आजको समयको लागि धन्यवाद। आजभन्दा कयौं वर्ष पहिला तपाईले कल्भरी क्रुसमा मेरो पापको निम्ति तपाईले मलाई मुक्त गर्नुभयो र साँच्चै म आज स्वतन्त्र छु। परमेश्वर तपाईका छोरा छोरी जसले यो वचन सुन्छन् उनीहरूको हृदयमा परिवर्तन ल्याउनुहोस्। उनीहरूको पीडा दुःख कष्ट सबै कुरा हटाइदिनुहोस्, ताकि उनीहरू खुसी रहन् भनेर तपाईले आफैलाई दुःखमा पार्नुभयो। उनीहरू सुखमा रहन् भनेर तपाईँ गरिब हुनुभयो। परम प्रभु तपाईलाई धन्यवाद छ। सबै कुराबाट तपाईलाई उचाल्छौं। आदर सम्मान तपाईलाई दिँदै यो प्रार्थना येशू ख्रीष्टको नाममा माग्छौं। पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन आमेन। यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले आजको वचनबाट तपाईलाई प्रशस्तै आशिष दिउन्। Have a blessed day.